अहिले चाहिँ जुन 20,000 भन्दा बिलोमा चाहिँ धेरै ब्रान्डहरूको 6GB ऱ्यामको फोनहरू आइरहेको छ र स्यामसङले पनि यो चाहिँ A05 भन्ने मोडल लन्च गरिदिएको छ जुन चाहिँ एउटा बजेट रेन्जमा चाहिँ 6GB ऱ्याम भएको फोन रहेको छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ जम्मा 19,000 यसको प्राइस रहेको छ। हामीले दुईवटा भेरिएन्ट पाउँछौँ, एउटा 14,999 15,000मा चाहिँ 464 आउँछ र अर्को 19,000मा चाहिँ तपाईँहरूले 6GB ऱ्याम 128GB भेरिएन्ट पाउनुहुन्छ। यो फोनको चाहिँ आज हामी अनबक्सिङ प्लस तपाईँहरूलाई सर्ट रिभ्यू दिन गइरहेको छौँ। हेरौँ बक्स हामीले। यो रहेछ स्यामसङको A05 को बक्स जो स्लिम बक्स रहेको छ। यसपालि चाहिँ स्यामसङले बजेट सिरिजमा पनि चार्जर हटाइदिएको छ, तर चार्जर हटाइदिए पनि स्यामसङले अहिले चाहिँ तपाईँहरूलाई फ्री चार्जर दिइरहेको छ। 25 वाटको एडाप्टर चाहिँ यो फोन एउटा किन्दाखेरि तपाईँहरूलाई अफरमा एउटा चार्जर पनि फ्री दिइरहेको छ। अब सुरु गरौँ यो फोनको चाहिँ बक्स खोलेर। बक्स खोल्ने बित्तिकै चाहिँ हामीले फर्स्टमा एउटा व्हाइट कलरको बक्स पाउँछौँ। त्यसभित्र पाउने भनेको चाहिँ हामीले एउटा युजर गाइड, त्यसपछिबाट टाइप सी टु टाइप सी केबल र त्योभन्दा मुनिपट्टि पाउँछौँ हामीले फोन जुन चाहिँ अलिकति बक्सी डिजाइनमा रहेको छ। यो फोन चाहिँ र तपाईँहरूले ब्याकको यसको डिजाइन देख्न सक्नुहुन्छ, एकदमै साइनी डिजाइनमा यो फोन रहेको छ। फोनलाई चाहिँ हामी साइडमा राख्छौँ। त्योभन्दा मुनिपट्टि चाहिँ हामीले पाउँछौँ सिम पिन जुन चाहिँ तपाईँहरूले देख्नुहुन्छ। त्योभन्दा बाहेक यो फोनमा अरू केही पनि छैन। एडाप्टर तपाईँहरूले फ्रीमा पाउनुहुन्छ, तर बक्समा चाहिँ भित्र चाहिँ आउँदैन। तर अहिले सर्टेन टाइमको लागि चाहिँ फ्रीमा एडाप्टर दिइरहेको छ कम्पनीले। र यो फोनलाई चाहिँ हामी बुट गर्छौँ र बुट गर्नुभन्दा यसको पोर्टसन बटनको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट पाउँछ। त्यसको साइडमा स्पिकर ग्रिड पाउँछौँ, प्राइमेरी माइक्रोफोन, 3.5mm हेडफोन ज्याक जुन चाहिँ हेडफोन ज्याक भइहाल्यो। यसको राइट साइडपट्टि चाहिँ पावर बटन, त्यसको माथिपट्टि भोल्युम अप एन्ड डाउन बटन र लेफ्ट साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौँ। यसमा चाहिँ हामीले डेडिकेटेड एसडी कार्ड स्लटको अप्सन पनि पाउँछौँ। स्यामसङले चाहिँ बजेट फोनमा चाहिँ म्याक्सिमम फोनहरूमा चाहिँ एसडी कार्ड स्लटको अप्सन पनि राखिदिरहेको हुन्छ, यसमा पनि पाउँछौँ हामीले। र यो फोनको चाहिँ जुन यो फ्रेम चाहिँ प्लास्टिक फ्रेम रहेको छ, ब्याक पनि प्लास्टिक र फ्रन्टमा ग्लास बिल्ड भइहाल्यो होइन। यसमा चाहिँ हामीले 6.7 इन्चको एचडी प्लसको डिस्प्ले पाउँछौँ जुन चाहिँ डिस्प्ले क्वालिटी वाइज चाहिँ ठिकठाक नै छ। यतिको प्राइस सेगमेन्टमा अरू ब्रान्डले एफएचडी प्लसहरू दिइरहेका छन्, यसले चाहिँ एचडी प्लस दिन्छ। त्यही पनि यसको डिस्प्ले क्वालिटी एचडी प्लस भए तापनि राम्रै डिस्प्ले छ होइन। यसमा चाहिँ हामीले प्रोसेसर चाहिँ मिडियाटेकको हिलियो G85 भन्ने प्रोसेसर पाउँछ जुन चाहिँ अहिलेको टाइममा 20,000 भन्दा बिलोमा चाहिँ सबै ब्रान्डले G85 नै युज गरिरहेको हुन्छ। ओप्पोले, यसले, भिभोले, स्यामसङले सबै ब्रान्डले चाहिँ म्याक्सिमम फोनमा G85 नै युज गरिरहेको हुन्छ होइन। पर्फर्मेन्स वाइज चाहिँ यो G85 ठिकै नै छ होइन। एउटा जुन डिसेन्ट टाइपको प्रोसेसर रहेको छ, 12 नैनोमिटरको प्रोसेसर हो, 4G प्रोसेसर हो, अक्टाकोर प्रोसेसर। त्यो कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्स वाइज पनि यो प्राइसमा ठिकै नै छ, यो फोन राम्रो नै छ होइन। यो फोन चाहिँ हामीले एन्ड्रोइड 13 आउट अफ द बक्स पाउँछौँ जुन चाहिँ स्यामसङ One UI मा पनि लागेको छ। यो फोन चाहिँ यसमा हामीले एक्स्ट्रा एप्लिकेसनहरू ब्लडहरू केही पनि देख्दैनौँ। क्लिन UI को चाहिँ एउटा हामीले एक्सपिरियन्स यो फोनमा पनि गर्न सक्छौँ होइन। क्यामेरामा चाहिँ हामीले ब्याकमा 50 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउँछौँ। फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको क्यामेरा पाउँछौँ। यो फोनमा एउटा दुःख लाग्दो कुरा भनेको चाहिँ हामीले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पाउँदैनौँ। फेस आइडी चाहिँ यसमा छ होइन। एटलिस्ट फिङ्गरप्रिन्ट राख्दै पनि अझ राम्रो हुन्थ्यो। यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ र यो फोनले चाहिँ 25 वाटको चार्जर सपोर्ट पनि गर्छ र बक्समा नआए पनि कम्पनीले अहिले फ्रीमा दिइरहेको छ। यसमा चाहिँ हामीले 3टा कलर पाउँछौँ, ब्ल्याक, सिल्भर र लाइट ग्रिन भन्ने कलर। र कलर वाइज पनि यो कलर चाहिँ मलाई एकदमै मन पर्यो। यो चाहिँ सिल्भर कलर हो। तर स्यामसङ A05 चाहिँ एउटा बजेट रेन्जको फोन रहेको छ। तपाईँहरू यदि स्यामसङ युजर हुनुहुन्छ, अलरेडी स्यामसङ चलाइरहनु भएको छ, तपाईँहरूलाई स्यामसङको जुन UI चाहिँ एकदमै मनपर्छ, एकदमै फ्रेन्डली लाग्छ भने चाहिँ तपाईँहरूले स्यामसङ नै खोजिरहनु भएको छ भने एउटा बजेट सेगमेन्टमा चाहिँ एउटा डिसेन्ट फोन, ब्याट्री राम्रो टिक्ने, पर्फर्मेन्स पनि ठिकै भएको होइन, अलि ह्याङहरू छिटो भइ नहाल्ने खालको फोन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो फोन चाहिँ एकदमै राम्रो छ। र मेरो प्रिफरेन्स चाहिँ तपाईँहरूले 4GB ऱ्याम 64GB 15,000 वाला किन्नुभन्दा चाहिँ थोरै बढेर यो 19,000मा 6GB 128GB किन्नु भन्छु। यो रहेको छ आज हाम्रो जुन A05 को चाहिँ अनबक्सिङ र प्लस सर्ट रिभ्यू। हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्, धन्यवाद।